कुनै आपराधिक जत्ताहरू आए भने त्यसको सामना हामीले तत्काल गर्नेछौँ। हामीले कुनै एउटा अमुक व्यक्तिले निर्णय लिँदैमा, अमुक संस्थाले निर्णय लिँदैमा जनताको सपना बोकेको यो पार्टी, जनताको सपनाले, जनताको अभिमतले सिर्जना भएको, निर्माण भएको यो सरकार यत्तिकै छोड्नेवाला छैन। हामी हरेक आदेशको हामी सम्मानित आदेशहरू भएको भए पालना गर्थ्यौं। सबै जनताको हितमा, जनताको न्यायमा, जनताको पक्षमा नभएका आदेशहरूलाई मान्नुपर्छ भन्ने छैन। हामीले हाम्रा कुराहरू अघि नै अध्यक्ष कमरेडले भन्नुभएको छ, हामी नारा लगाउनेछौँ, सांस्कृतिक रूपमा हामी गाजावाज गीत बजाउनेछौँ, हामी यहाँ केही बेर रहनेछौँ। हाम्रो यस कार्यक्रममा हिक्मत बोहराको नेतृत्वमा 100वटा मोटरसाइकल भर्खर आइपुगेको छ। हामीले ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। त्यसैगरी अमित पौडेलको नेतृत्वमा गङ्गपुरबाट पनि विशाल मोटरसाइकल र्याली आइपुगेको छ। हामीले ताली बजाएर उहाँलाई धन्यवाद र स्वागत गर्नेछौँ। यो गाडीको अगाडि रहनुभएका, यत्र तत्र छरिएर रहनुभएका युवा साथीहरूलाई यो स्टेज भन्दा स्टेजको पछाडि यो अगाडिपट्टिको भागमा आएर बसिदिनु होला। विदेशी दलाल होशियार, विदेशी दलाल होशियार। राष्ट्रघाती कदम मान्दैनौ, राष्ट्रघाती आदेश मान्दैनौ। विदेशी दलाल होशियार। सडकको पेटीमा र साइडमा रेस्टुरेन्ट भित्र रहनुभएका साथीहरू सडकमा आइदिनु अनुरोध गर्नेछौँ। हाम्रा अबका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्नेछन्। यस कार्यक्रममा नेता कमरेडहरूले आएर सम्बोधन गर्ने कार्यक्रम छ। त्यसकारण युवा संघका साथीहरू यो उपत्यकाको विभिन्न ठाउँबाट जुलुसहरू अब यहाँ जम्मा हुनेछ। हामी यस कार्यक्रमलाई अगाडि बढाइरहनेछौँ। यो बीचमा हामी पानी पोनी नखाई जान भोकै तिर्खै पुर्खाले लडे अब हामी के गरौँ भन हामीलाई न पानी पानी पिउने धोको छ हामीलाई न पानी पिउने धोको छ। सारा विश्व आओस् लड्छौ कर्ताको मुखाली सुन्न मेरो मुटु थरथरी गर्छ हामीलाई विश्वमा
हालिन उठिहालौ नेपाली सब आमाको दाजु भाइ दिदीबहिनी सबै उठेर हामीसँग के हतियार छ त्यसैले लड्ने हो हेर हामीलाई टिस्टाङबाट सीमा बाँध्ने धोको छ हामीलाई टिस्टाङबाट सीमा बाँध्ने धोको छ मुलुकको सीमाको रक्षा र मुलुकको सार्वभौमिकताको रक्षाका लागि क्रान्तिकारी युवाहरू सबै सडकमा हुनेछन् बाँझै गर्छन् कुनै हाम्रा दुश्मनहरूले हाम्रो माथि हाम्रो देशमाथि किन दृष्टि लाउँछन् भने हामी त्यस्ता दृष्टिहरूलाई तोड्नेछौँ सबै योजनाहरू तिनीहरूका षड्यन्त्रहरूलाई भत्काउनेछौँ र देश जहिले पनि क्रान्तिकारीहरूको हातमा रहनेछ क्रान्तिकारीको नियन्त्रणमा रहनेछ भन्ने यो गीतका भावना हाम्रो युवाहरूको भावना अनुसार हामी अगाडि बढ्नेछौँ। हाम्रा यस कार्यक्रममा उपत्यकाका भक्तपुर ललितपुर लगायत काठमाडौँका धेरै ठाउँहरू चोकबाट यो कार्यक्रम स्थलमा युवा साथीहरू आउँदै हुनुहुन्छ। आउने कमरेडहरूलाई हामीले स्वागत गर्नेछौँ आउने युवा साथीहरूलाई स्वागत गर्नेछौँ। सर्वोच्चको असंवैधानिक फैसला मुर्दाबाद सर्वोच्चको असंवैधानिक फैसला मुर्दाबाद राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद क्रान्तिकारी युवा संगठन राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद राष्ट्रघातीहरू होसियार राष्ट्रघातीहरू होसियार सर्वोच्चले गर्ने न्यायिक फैसला स्वीकार्य छैन सर्वोच्चले गर्ने गैर न्यायिक फैसला स्वीकार्य छैन। सर्वोच्चको गैर न्यायिक फैसला मुर्दाबाद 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 सर्वोच्चको गैर न्यायिक फैसला मुर्दाबाद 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 विदेशी दलाल होसियार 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 विदेशी दलाल होसियार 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 राष्ट्रवादी शक्ति एक हो राष्ट्रवादी शक्ति एक हो होसियार यस कार्यक्रममा हाम्रा पार्टीका विभिन्न संगठनहरू एकताबद्धताको स्वरूप यही कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। विभिन्न ठाउँबाट युवा लाहुरबाट आउँछु भन्छन् दाइले एमालेकै झन्डा बोके हिँडेको छ भाइले सरकार आए हुन्छ सबै पुरा सै पनि एमाले मै पनि एमाले
बस्ने हाम्रो मूल मर्म जनताको सेवा गर्ने एमालेको धर्म हाम्रो देशलाई कालो अन्धकारतिर धकेल्न खोज्ने केही सानो बुद्धिवर्गका तत्त्वहरूले कुनै सपना देखेका छन् यो मुलुकलाई बिगार्न विखण्डनतिर लान सकिन्छ भने त्यो सपना नदेखे हुन्छ। यस कार्यक्रममा युवाहरूका नायक युवाका लोकप्रिय नेता कमरेड महेश बस्नेत पनि यो कार्यक्रम स्थलको नजिक आइपुग्नु भएको छ। हामीले केही समयपछि स्वागत गर्नेछौँ। हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। स्थिरता र विकासको झण्डा बोकेर न्यायको झण्डा बोकेर शिरमा कफन बाँधेर आन्दोलनको मोर्चामा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज सर्वोच्च अदालतले गरेको फैसला संवैधानिक छ। आज सर्वोच्च अदालतले गरेको फैसला न्यायिक छ। हामी किन सडकमा आइरहेका छौँ? राष्ट्रिय युवा संघ नेपाल विगत 4 दिनदेखि सडकमा थियो। हामी बर्दियाको सडकमा थियौँ, हामी बाँकेको सडकमा थियौँ, हामी सुर्खेतको सडकमा थियौँ, हामी जनकपुरको सडकमा थियौँ, हामी सप्तरीको राजविराजको सडकमा थियौँ, हामी महोत्तरीको जलेश्वरको सडकमा थियौँ, हामी कास्कीको पोखराको सडकमा थियौँ। हामी किन सडकमा थियौँ? सबै आन्दोलनकारी साथीहरूलाई थाहा छ। सर्वोच्च अदालतभित्र भइरहेका गतिविधिहरू हामीलाई शङ्का लागिरहेको थियो। सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चता यो देशमा कायम नगर्न सक्छ। सर्वोच्च अदालतले स्वतन्त्र न्यायपालिकाको हैसियत कायम नगर्न सक्छ। सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्तलाई मिच्न सक्दछ। त्यसकारण जुन ठाउँबाट न्यायलाई मार्न खोजिँदै थियो त्यही ठाउँबाट न्याय बचाउनको लागि हामी सर्वोच्च अदालत र विभिन्न जिल्ला अदालतका परिसरमा रहेर न्यायका पक्षमा संविधानको पक्षमा नारा लगाइरहेका थियौँ। यही नारा लगाउने क्रममा आज सर्वोच्च अदालतबाट नेपाली जनताको भाग्य र भविष्यमाथि कुठाराघात गर्ने फैसला भएको छ। राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय अध्यक्ष किरण पौडेलले आह्वान गर्नुभएको छ, आजको फैसला असंवैधानिक छ, आजको फैसला गैर न्यायिक छ। त्यसकारण उहाँले आह्वान गर्नुभएको छ देशभरिका नेता कार्यकर्ताहरूलाई आन्दोलनको मोर्चामा आउनको लागि, न्यायलाई बन्द गरिदिनको लागि, संविधान बचाउनको लागि अब आन्दोलनको मोर्चामा आउनुपर्छ। हामी आह्वान गर्दैछौँ। यही आह्वान गर्ने क्रममा राष्ट्रिय युवा संघ नेपालले दिएर माइतीगर मण्डलमा सर्वोच्च अदालतको परिसरमा यो माइकबाट आवाज पुग्ने गरी घोषणा गर्दैछ। तिमीले गरेको फैसला संवैधानिक छैन, यो फैसला असंवैधानिक छ। तिमीले गरेको फैसला न्यायिक छैन, यो फैसला गैर न्यायिक छ। त्यसकारण सर्वोच्च अदालतको न्यायमूर्तिको हैसियतमा बसेकाहरूलाई राष्ट्रिय युवा संघ नेपाल माइतीगर मण्डलबाट खबरदारी गर्नका लागि हामी यहाँ छुटिरहेका छौँ। यो खबरदारी सभामा अनिरा सुविका विभिन्न क्याम्पस र स्कुलबाट केही समयमा हाम्रो जुलुसमा अनिरा सुविका साथीहरू आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो खबर म सुनाउन चाहन्छु। त्यसै गरी नेपाली युवाहरूको आशा र भरोसाको केन्द्र
नेपालको प्रगतिशील युवा आन्दोलनका ऊर्जाको स्रोत, प्रगतिशील युवा आन्दोलनको गुहान कमरेड महेश बस्नेत हाम्रो बीचमा हामीलाई सम्बोधन गर्नका लागि आउँदै हुनुहुन्छ। हामी हाम्रो कार्यक्रम मार्फत हामीले दिन चाहेको सन्देश के हो? हामीले हाम्रो कार्यक्रम मार्फत नेपाली जनतालाई हामीले भन्न खोजेको कुरा के हो? नेपाली जनताको सुरक्षामा खटिरहेका सुरक्षाकर्मीहरूको बीचमा हाम्रो आह्वान के हो? त्यसै गरी मुलुकभित्र घटिरहेका घटनाहरूको आम जनताको बीचमा सञ्चार गर्ने, आम जनताको बीचमा समाचार सम्प्रेषण गर्ने मिडिया कर्मीहरूको बीचमा हाम्रो कुरा के हो? हाम्रो अध्यक्षले हाम्रो बीचमा भनिसक्नु भएको छ। सबै साथीहरूलाई थाहा छ, यो देशमा कुनै पनि निकायले गरेको सिफारिस राष्ट्रपतिले अनिवार्य हुबहु कार्यान्वयन गर्नुपर्दछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा संविधानको धारा 76 उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुभयो। प्रधानमन्त्री नियुक्त भइसके पछाडि 2 अनुसार प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत प्राप्त गर्न खोज्दा विश्वासको मत नपाइसकेपछि उपधारा 3 अनुसार प्रधानमन्त्री भइसकेपछि पनि मैले विश्वासको मत पाउने आधार छैन। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यू 76(5) अगाडि बढाउनुहोस्। उहाँले यही भन्नुभयो र राष्ट्रपतिले 76(5) अगाडि बढाउनु भयो। 76(5) अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले कृत्य दलको पनि समर्थनमा राष्ट्रपतिका सामु प्रधानमन्त्रीको दाबी पेश गर्नुभयो। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले र राजपाको समर्थनमा प्रधानमन्त्रीको दाबी पेश गर्नुभयो। सम्माननीय राष्ट्रपतिले दुवैले पेश गरेका दाबीहरू सही भएनन्, विश्वासको मत पाउने आधार भएन भनेर उहाँले कसैलाई पनि प्रधानमन्त्री नियुक्त गर्नु भएन। त्यसपछि हाम्रो प्रधानमन्त्रीले अब मुलुक निर्वाचनमा जानुपर्दछ भनेर 76(7) अनुसार उहाँ निर्वाचनको संसद विघटन गरेर निर्वाचनको घोषणा गर्नुभयो। राष्ट्रपतिका सामु त्यही कुरा पेश गर्नुभयो र राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा सदन विघटनलाई सदर गर्दै तपाईँ निर्वाचनको घोषणालाई सदर गर्नुभयो। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई यो मैदानबाट भन्न चाहन्छौँ, आज सर्वोच्च अदालतले गरेको फैसला संवैधानिक छैन, यो न्यायिक छैन। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यू, नेपाली जनताबाट तपाईँ चुनेर आउनु भएको छ, यो फैसला तपाईँले कार्यान्वयन गर्न पाउनु हुँदैन। यो भन्न आइरहेका छौँ, हाम्रो बिचमा नेपालको प्रगतिशील युवा आन्दोलनका नेता नायक कमरेड महेश बस्नेत हाम्रो बिचमा आइपुग्नु भएको छ। सबै साथीहरूले गडगडाट तालिका साथ उहाँलाई सम्मान गरौँ। कमरेड महेश बस्नेत हाम्रो बिचमा आइपुग्नु भएको छ। मिडिया कर्मी साथीहरू, उहाँले आफ्ना भनाइहरू हाम्रो कार्यक्रमकै सामु राख्नुहुनेछ। कमरेड महेश बस्नेतलाई यो मञ्च रहेको स्तरमा ल्याउनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली युवाहरूका नायक जति बेला तपाईँलाई थाहा छ 2064 सालको निर्वाचन पछाडि यो देशमा न्याय मर्यो। मिडिया कर्मी साथीहरूलाई केही भनाइ हाम्रो नेता महेश बस्नेतले राख्दै हुनुहुन्छ। तत्पश्चात आवाज आएर के निर्वाचित हुने जनताका प्रतिनिधिहरू अथवा सांसदहरूले गर्ने कुरा हो। हाम्रो संविधानले राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको घोषणा गर्ने र उहाँले बहुमत अथवा अल्पमतको परीक्षण चाहिँ
विधायिका संसदमा गर्ने प्रावधान राखेको छ र यदि संसद विघटनको प्रक्रियामा सर्वोच्च अदालत असहमत थियो भने उनले संसद पुनर्स्थापना गरिदिएर 76(5) अनुसारका दुवै प्रधानमन्त्रीका दाबीहरूलाई संसदमा परीक्षण गर्नु भन्न सक्नु पर्थ्यो। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई व्हिप नलाग्ने, राष्ट्रपतिज्यूद्वारा जारी गरेका सबै आज्ञाहरू बदल हुने, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने र 7 दिनभित्र संसदको बैठक गरे भनेपछि सर्वोच्च अदालत चाहिँ नेपालमा यति धेरै निरङ्कुश हुन खोजेको हुन त राणा व्याकरणबाट आएको हुनाले आफ्ना पुर्खाका श्री 3 राणाजीहरूको पनि सम्झिनु होला चोलेन्द्रजीले। उहाँले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, राष्ट्रपतिज्यू सबैको अधिकार आफैले यो फैसलाबाट प्रयोग गर्न खोज्नु भएको छ। यो फैसला आम एमालेका समर्थक, शुभचिन्तक, जनसङ्गठन र नेता कार्यकर्ताले यसलाई स्वीकार गर्दैनन्। यसले मुलुकलाई थप द्वन्द्वतर्फ खसाउँदैछ र यो फैसलाले राजनीतिक समाधान दिँदैन, यसले राजनीतिलाई विघटनको दिशामा लैजान्छ र यसले पार्टीको बहुदलीय व्यवस्था र संसदीय प्रणालीलाई ध्वस्त पार्छ र पार्टीको अनुशासन उल्लङ्घन गर्ने मान्छेहरूलाई पुरस्कार प्रदान गर्ने र कुनै पनि व्हिप जारी नहुने र संसदीय प्रणाली नै ध्वस्त गरेर निर्दलीय व्यवस्थाको चाहिँ शुभारम्भ हुने क्षणमा यो गएको छ र देशी विदेशी शक्तिहरूको सेटिङमा जुन खालको विपक्षी गठबन्धनको आडमा फैसला गरेर जसरी खिलारा रेग्मीजी विगतमा प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यस पछाडि 35 दिनभित्र उहाँले विश्वासमत लिन नसक्ने, त्यस पछाडि पुनः संसद चाहिँ नि अनिर्णयको बन्दी हुने, थारूगाई जस्तो हुने, त्यस पछाडि चोलेन्द्र शमशेरजी यो मुलुकमा नयाँ प्रधानमन्त्रीको रूपमा उदय हुने, यो खालको सेटिङका साथ यो फैसला आएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यसको हुनाले यसको विरुद्ध अब हामी चाहिँ एकदम मैदानमा युवासँग आजबाट निस्केको छ। देशव्यापी रूपमा ठुलो आन्दोलनको आँधीबेर सिर्जना हुन्छ भन्ने लाग्छ। जस्तो यहाँ खिलाफ रेग्मीकै दोस्रो संस्को रूपमा चोलेन्द्र शमशेर आउनुहुन्छ कि यहाँ आशंका व्यक्त गर्नुभयो, तर आजको फैसलाले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बना भनेर बोलिसकेको अवस्था छ नि। शेरबहादुर देउवाजीले प्रधानमन्त्री बना भन्नुहुन्छ उहाँले। यदि त्यो परामर्श जारी लागू भयो भने 1 महिनाभित्र 35 दिनभित्र विश्वासमत दिनुपर्ने हुन्छ। शेरबहादुर देउवाजी चाहिँ विश्वासमत छैन, किनभने नेकपा एमाले अलमोस्ट मिलेको अवस्थामा छ। 2-4 केही सांसदहरूले देउवाजीलाई समर्थन गर्नु होला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारबाही हुन्छ र उहाँहरूको भ्यालु शून्य हुन्छ, उहाँहरू 0 भ्यालुमा जानुहुन्छ र यो फैसलाले एमाले विभाजित गर्ने, जनता समाजवादी पार्टी विभाजित गर्ने र देउवालाई जबरजस्ती प्रधानमन्त्री बनाइदिने, उहाँले विश्वासमत ल्याउन नसके पछाडि मुलुक अस्थिरतामा जानेर चोलेन्द्र शमशेर नयाँ खिलारा रेग्मी बन्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशंका छु। धन्यवाद मिडियाकर्मी साथीहरू। थप कुरा उहाँले यहाँ राख्नुहुनेछ। मिडियाकर्मी साथीहरू, स्वयंसेवक साथीहरूलाई उहाँलाई यहाँ मञ्च स्थलमा ल्याइदिन अनुरोध गर्छु। यो गाडीको माथि स्वयंसेवक साथीहरू माथि ल्याउनु। सबै साथीहरूलाई थाहा छ, जति बेला यो देशमा न्याय मरेको हुन्छ, जति बेला अशान्ति यो देशमा देखिन थाल्दछ, म स्मरण गराउन चाहन्छु 2064 सालको पहिलो संविधान सभाको निर्वाचन पश्चात यो देशका सबै नागरिकहरू आवाजविहीन बनेर बसिरहेका थिए। अन्याय अत्याचार, प्रचण्डको अन्याय अत्याचारका विरुद्धमा कोही बोल्न सकिरहेको थिएन। न्यायमूर्तिहरूले न्याय दिन सकिरहेका थिएनन्। आवाज भएका व्यक्तिहरू आवाज निकाल्न सकिरहेका थिएनन्। त्यति बेला यो देशमा शान्तिको झन्डा बोकेर, मानवाधिकारको झन्डा बोकेर, नागरिकको वास्तव पाउने अधिकारको झन्डा बोकेर यो देशको नेतृत्व कसले गर्यो? कमरेड महेश बस्नेतले गर्नुभयो। फैसलाले यो देशमा न्याय मरेको छ, सर्वोच्चले असंवैधानिक कदम चालेको छ। अब हाम्रो बीचमा हामीलाई उक्त फैसलाका बारेमा नेपाली युवाहरूले खेल्नुपर्ने भूमिका अहिलेको अवस्था के हो, यी सबै विषयहरूमा उपस्थित रहेका युवा साथीलाई सम्बोधन गर्न, नेपालको प्रगतिशील युवा आन्दोलनका प्रेरणाका स्रोत, समकालीन राष्ट्रिय राजनीतिका चर्चित र लोकप्रिय नेता कमरेड महेश बस्नेत हाम्रो बीचमा आइपुग्नु भएको छ। म सबै साथीलाई उहाँको सम्मानमा गडगडाट तालीले सम्मान व्यक्त गर्न अनुरोध गर्दछु। यो उपस्थित साथीहरूको बीचमा सम्बोधन गरिदिनका लागि राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज
नेकपा एमालेका किन्ने सदस्य हामी सबैका लोकप्रिय नेता प्रेरणाका स्रोत कमरेड महेश बस्नेतलाई आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कमरेड महेश बस्नेत। धन्यवाद युवा संघका राष्ट्रिय युवा संघका महासचिव कमरेड रमेश आचार्यलाई। आजको सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा स्वस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू कमरेडहरू यहाँहरू सबैलाई म हार्दिक जुझार र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गर्यौं। हामीले जहानिया राणा शासनलाई पनि ध्वस्त पार्यौं। हामीले 30 वर्षीय पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौं। 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने, नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए, कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुशता लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रत्त पारबाट नारा नीति दरबारतर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौं। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो। चाहे बुद्धिजीवी, चाहे पत्रकार, चाहे कलाकार, उहाँहरूको विरुद्ध बोल्ने सबै मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो, अपहरण पर्थ्यो, हात भाँचिन्थ्यो, खुट्टा काटिन्थ्यो, जबरजस्ती पैसा बुझाउन जानु पर्थ्यो। यस्ता अनेक हरकतहरूका विरुद्ध राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स भन्ने संगठन निर्माण गरेर प्रतिरोध गर्यो। हाम्रा धेरै साथीहरू हामीले गुमायौं, घाइते बनायौं, तर लोकतन्त्रले जित्यो, ब्रिटिसको शासनले जित्यो, नेपालको कम्युनिस्ट आन्दोलनले जित्यो। आज फेरि हामी एउटा ऐतिहासिक मोडमा आइरहेका थियौं। 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो। नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पूरा हुने दिशातर्फ गइरहेको थियो। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो सान मान र गौरवलाई अगाडि बढाइरहेको थियो। यो दौरानमा नेपालको उन्नति र प्रगतिलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका कथित विदेशी शक्तिहरू र त्यो विदेशीको शक्तिको आडमा आफ्नो महत्वाकांक्षालाई मलजल गरिरहेका कमरेड प्रचण्ड र सत्ता भने पछाडि बुढापाकाले भन्ने गर्छन्, कोही कोही मान्छे यस्ता हुन्छन् कि पैसा भनेपछि त्यो दिशामा खसेको पैसा पनि जिब्रोले चाट्छन्। त्यो दिशामा खसेको सत्ता पनि जिब्रोले चाट्ने शेरबहादुर देउवा जस्ता पद लोलुप व्यक्तिहरूलाई आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ।
अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र ल्याङ्ग्वेज जन्माउने डिजाइनका साथ यो फैसला आएको छ। र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ नेपालको संविधानले। सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नु भएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने 2 दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानले पनि यदि 2 दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76(3) को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो। त्यो लिन सकेन भने 76(5) को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्माननीय राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया, यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76(2) अनुसारको 2 वा सोभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंगल लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन, अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमाले चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो। बेदुराम भुसालको पार्टी के हो मलाई थाहा छैन। हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो। भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गरेले नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन। नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो? म चोलेमा संसदलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईले एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईका बहुबाजे
नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउबालाई प्रधानमन्त्री बनाउने विश्वासको मत नलिएर देउबालाई ढाल्ने अनि 6 महिना पछाडि खिलारा देवीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो, राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा विश्वनाथ उपाध्यायले लोकप्रिय मनमोहन सरकारलाई ढाल्ने फैसला गरे। उहाँले गर्नुभएको संसद विघटनलाई स्वीकार गरिदिएनन्। त्यस पछाडि नेपालको राजनीति द्वन्द्वमा फस्यो, विकृति विसङ्गतिमा फस्यो। सांसद किनबेच भए, 6 महिनामा सरकार ढाल्ने काम भए। अब यो फैसलाले नेपालको राजनीति फेरि द्वन्द्वमा फस्दैछ, फेरि विकृति र विसङ्गतिमा फस्दैछ। हाम्रो पार्टी नेकपा एमाले आज 5 बजे स्थायी कमिटीको बैठक डाकेको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरुक्तवादी र वैदेशिक क्रिया प्रतिक्रियावादी शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुँदे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 भोट चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईको थर राणा होला। तपाईमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्। यो कुरा तपाईले बुझ्न आवश्यक छ। र तपाईँ फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईको त्यो सपना नजन्मिँदै तुइने छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलबाट म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो इजलासमा को मान्छे बस्न हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिजन गरेर दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गरेर दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो। यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पंक्ति स्पष्ट छ। यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा सङ्घ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा अनेरा सोबी लगायतका जनसङ्गठनका साथीहरू सहभागी हुनुहुनेछ। हामीले यो विरोध प्रदर्शनलाई 4 बजे पछाडि यहाँबाट बानेश्वरसम्म लैजानेछौँ। हाम्रो यो विरोध प्रदर्शन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछ। यो विरोध प्रदर्शनमा कहीँ कतै घुसपेट नहोस् भन्ने कुरामा तपाईहरू सचेत हुनुहुनेछ। सर्वोच्च अदालतको फैसलाबाट
माथिएर बौलाएर जाँड खाएर कोही मान्छेहरू वरिपरि आयो भने तपाईँले सावधानीका साथ निगरानी गर्नुहुनेछ र यो फैसलालाई पार्टीले अधिकार धारा जनाउनेछ। त्योभन्दा अगाडि म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले स्वस्फूर्त ढङ्गले यो फैसलाको विरुद्धमा सडक प्रदर्शन गर्नुभएको छ। यो संख्या थोरै होला अहिले, जब तपाईँ सही मुद्दा र सही इस्यु उठाउनुहुनेछ यो संख्या व्यापक रूपमा बढ्नेछ र अहिले 4 बजे पछाडि नै मलाई लाग्छ हामी ठेकी नसक्नु संख्यामा यहाँ साथीहरू उपस्थित भइरहेका छौँ। यहाँ फेसबुक लाइभबाट र मिडियाबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरू कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यो फैसलाको विरुद्ध दृढताका साथ सडकमा उभिनुहोस्। यो निर्णायक क्षण हो र यतिखेर निरङ्कुशतावादी शक्तिहरूलाई, अनेक खालका कुतत्त्वहरूलाई, अनेक खालका देशी विदेशी शक्तिहरूलाई तह लगाउन सक्ने कुनै संस्था छ भने, कुनै संगठन छ भने त्यो राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त ढङ्गले अगाडि बढ्नेछ। एमालेका जनसङ्गठनहरू छन् र एमालेलाई माया गर्ने, एमालेलाई भोट डाल्नको निमित्त तयार भएर बसेका 50 लाख भन्दा बढी जनसमुदायहरू हाम्रो पक्षमा छन्। म तपाईँ सम्पूर्ण फेसबुक लाइभ र मिडिया हेरेर बसिरहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट मैदानमा उत्रनुहोस्। राष्ट्रिय युवा सङ्घ नेपालले भोलिदेखि निरन्तर विरोधको कार्यक्रम गर्नेछ, विरोध जुलुसको कार्यक्रम गर्नेछ। त्यो कार्यक्रममा सहभागी हुनुहोस् र सबै मिलेर काले काले मिलेर खाउँ हाले भन्ने खालको जुन फैसला आएको छ, यी सबै कालेहरू राष्ट्रघाती दलाल र घोर लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी, महत्त्वकांक्षी काले काले दलालहरूको भालेहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले तह लगाउनेछ र यो अभियानमा तपाईँहरू लाग्नुहोस्। मैले यिनै कुरा तपाईँहरूको सामु राख्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त धन्यवाद। अभिवादन। धन्यवाद। जानीय राणा शासन उल्टाउन खोज्नेहरू, निर्दलीयता उल्टाउन खोज्नेहरू, द्वन्द्वको खेतीमा आफ्नो राजनीति गर्न खोज्नेहरूको भविष्य यो देशमा छैन। परिआयो भने राष्ट्रिय युवा सङ्घ नेपाल युथ फोर्स बनेर फेरि पनि आउनेछ। हामीलाई यो निर्देशन दिनुभएको छ हाम्रो इन्चार्जले। अब सबै साथीहरू हामी बानेश्वरसम्म पास गर्दै जानेछौँ, नारा लगाउँदै जानेछौँ। के को विरोध हो कि के हो यो? के विषयमा विरोध कि समर्थन?
Get me on